अशोक ब्रो सही रहेछ हो क्यामेरा त बक्स पनि भिडियो सुरु भइसक्यो सो फाइनल्ली हामीले चाहिँ सोनीको A7 IV चाहिँ ह्यान्ड्स अन गर्न पाएका छौँ र आजको भिडियोमा हामी यसको चाहिँ अनबक्सिङ र क्यामेराको प्याकेज कन्टेन्टहरू के छ र क्यामेरा कस्तो छ त भन्ने बारेमा कुरा गर्न गइरहेको छौँ र यदि तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अब केही यताउति नगरिकन भिडियोलाई सिधै सुरु गरौँ ल अब चाहिँ हामी यसलाई खोलखाल पारेर हेरौँ कि के छ भनेर सो प्याकेजिङ चाहिँ यसरी आउँछ है 4 लाखको क्यामेरा चान्चुने प्याकेजिङ त हुँदैन नि सरहरू ल चारैतिरबाट हामीले खोल्यौँ र यो चाहिँ क्यामेराको बडी हो यसलाई म एकछिनमा देखाउँछु प्याकेजिङ मेटेरियल यति राम्रो छ पुरो नगर मेरो सोनीले के गरायो भने यो स्ट्र्याप हो यो चाहिँ नर्मल स्ट्र्याप होइन लेदर स्ट्र्याप हो र अर्को भनेको के रहेछ यो चाहिँ चार्जर हो तपाईँको होइन अनि मैले चाहिँ अघि भर्खर थाहा पाएँ कि सोनीको बट्टामा चाहिँ चार्जर फ्रीमा आउँदैन अरे यो चाहिँ केबल छुट्टै किन्नुपर्छ अरे यो चाहिँ यसमा चार्जरमा जोड्ने भयो है यो सामान म देखाउँछु अहिले पक्नु र अर्को भनेको चाहिँ हामीसँग यहाँ एउटा केबल छ यो चाहिँ USB A to Type C केबल रहेको छ र अर्को भनेको चाहिँ यो चाहिँ ब्याट्री हो यो चाहिँ सोनीको ब्याट्री मैले पनि पहिलोचोटि देखाएँ है सोनी क्यामेरा मैले अहिलेसम्म छोएको पनि थिएन युज त परेको कुरा अर्को के छ छैन है अरू केही पनि र अब बडीको कुरा गरौँ यसरी खोलौँ र बडी चाहिँ यस्तो रहेको छ गाइस है यसको ग्रिप चाहिँ सही रहेछ र क्यामेराको वेट पनि त्यति धेरै छैन किनकि यो मिररलेस क्यामेरा हो जसलाई चाहिँ क्यामेराको बारेमा थाहा छैन यो मिररलेस क्यामेरा हो र सरसर्ती भन्दाखेरि चाहिँ पहिलाको जुन सोनी A7 III छ त्यसको चाहिँ सक्सेसर हो यो र पहिलाको जति पनि कमीहरू थियो कमी कमजोरीहरू थियो A7 III मा त्यो चाहिँ सोनीले यसमा एड्रेस गरेर यसलाई लन्च गरेको छ र यसको बारेमा अझै राम्रोसँग जानकारी तपाईँहरूलाई चाहिन्छ भने चाहिँ हाम्रो अशोक ब्रोको च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ लिङ्क यहाँ प्ल्याक्क देखाइदिन्छु म र यता डिस्क्रिप्सनमा पनि लिङ्क छ त्यहाँ गएर चाहिँ यसको फिचरहरूको बारेमा तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ र यो लेदरको स्ट्र्याप भयो यो चाहिँ फोटोग्राफीको लागि युज हुन्छ खासै भिडियोग्राफीको लागि चाहिँ यसले चाहिँ अलि झन् टेन्सन पार्छ कि जस्तो लाग्छ मलाई र अर्को कुरा गर्दाखेरि चाहिँ तपाईँको चार्जर हो अब A7 IV मा चाहिँ के छ भन्दा तपाईँले डाइरेक्ट यसलाई चार्ज गर्न मिल्छ तपाईँले ब्याट्री निकालेर चार्ज गरिरहनु पर्दैन यो चाहिँ सोनीले एड्रेस गरेको कुरा हो र यो चाहिँ केबल भयो चार्ज गर्नको लागि र यो चाहिँ चार्जरमा जोड्ने केबल भयो र यो ब्याट्री भइहाल्यो र प्याकेजिङ र कन्टेन्टको बारेमा यति नै भयो र तपाईँले देख्दाखेरि खोइ त यसको साथी खोइ त अगाडिको होइन हात्तीको सुँड जस्तो खोइ त भनेर भन्नुभएको होला भित्रभित्रै त्यो चाहिँ यहाँ छ होइन यो चाहिँ हाम्रो सिग्माको लेन्स हो यो चाहिँ 24-70 लेन्स रहेको छ सिग्माको र यदि तपाईँहरूले सोनीकै यसको लेन्स लिन जानुभयो भने चाहिँ तपाईँसँग भएको 2टा किड्नी अनि अर्को साथीभाइको 1-2टा किड्नी अरू पनि निकाल्नुपर्छ त्यही भएर चाहिँ सिग्माकै किन्नु होला किनकि क्वालिटीमा नो कम्प्रोमाइज तर पैसामा कम्प्रोमाइज हुन्छ हाम्रो जहिले पनि र अब यो क्यामेराको बारेमा चाहिँ इनडेप्थ अरू कुराहरूको लागि चाहिँ हामी फर्दर अरू भिडियो हाल्छौँ र यसको क्विक अब हुन्छ नि के फिचरहरू छ भन्ने बारेमा चाहिँ अझै जान्न चाहनुहुन्छ भने मैले अघि भनिहालेँ अशोक ब्रोको च्यानलमा जानु होला र थ्याङ्क यू अशोक ब्रो फर प्रोभाइडिङ अस दिस अनि हामीले चाहिँ अब एउटा भिडियो बनाउनु पायौँ होइन मिल्किङ द कन्टेन्ट तर त्यस्तो नसोच्नु विल बी ब्रिङ्गिङ अ पोडकास्ट जहाँ चाहिँ हामी क्यामेराको बारेमा मात्र कुरा गर्छौँ एन्ड अशोक ब्रोले चाहिँ पहिला क्यानन र फुजी अनि प्यानासोनिकको क्यामेराहरू युज गर्नुहुन्थ्यो र अहिले चाहिँ रिसेन्टली A7 IV चलाउन लाग्नु भएको छ सो वी विल आस्क अबाउट हिज क्यामेरा जर्नी एन्ड अल है किनकि एज अ फोटोग्राफर नेपालमा बसेर यत्रो वर्ष कसरी सर्भाइभ गर्नुभयो कसरी अगाडि बढ्नुभयो र कसरी A7 IV सम्म आइपुग्नु भयो यसको बारेमा चाहिँ हामी राम्रोसँग एउटा भिडियो बनाउनेछौँ र त्यतिन्जेलको लागि चाहिँ सब्सक्राइब गर्नु होला है सब्सक्राइब गर्नु हामी भिडियो हाल्छौँ नोटिफिकेसन आउँछ र भिडियो इन्जोय गर्नु होला है र यसरी नै म अरू कन्टेन्ट पनि लिएर आउन ट्राई गर्नेछु चाँडै र त्यतिन्जेलको लागि चाहिँ बाई बाई अस्ति सब्सक्राइब गर्नु भनेको सब्सक्राइब गर्नु भएको रहन्छ यो भिडियोमा चाहिँ सब्सक्राइब हानेर जानु नि फेरि नोटिफिकेसन नआउला नि घाटा मलाई हुँदैन फेरि है बाई बाई एभ्रिवान